लसो फ्याफुल्जी लसो फ्याफुल्ला तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आगमन मिडिया। आगमन मिडियामा हामीसँग यति बेला हुनुहुन्छ सङ्गीतकार गायक एवं गीतकार कुमार सिंह तामाङसँगै साथमा अर्का एकजना साङ्गीतिक हस्ती हुनुहुन्छ साङ्गी ब्लोन। उहाँ दक्षिणकाली फर्पिङ निवासी हुनुहुन्छ। उहाँहरू दुवैजना यतिखेर टुङ्नाको ट्युनिङ मिलाउँदै हुनुहुन्छ है। आजभोलि निकै सहज भएको छ, मोबाइलको एप्स मार्फत पनि टुङ्ना ट्युनिङ मिलाउन सकिने रहेछ। यो थाहा पाउँदा हामी निकै छक्क परेका छौँ। 9 बजेको छ, आगो ताप्दै रामेछाप सैलुङका सैलुङ अर्ग्यानिक मह उत्पादक कृषक निकै पटक राष्ट्रिय पुरस्कारहरूले पनि सम्मानित भइसक्नुभएका आदरणीय व्यक्तित्व कविन्द्र मोक्तान पनि हामीसँग साथमा हुनुहुन्छ। यहाँ अनि एकजना यहाँको स्थानीय फर्पिङ निवासी भाइ पनि हुनुहुन्छ। यहाँ सबैजनालाई एकमुष्टमा आगमन मिडिया स्वागत गर्न चाहन्छ। यहाँलाई हार्दिक स्वागत छ। कुमार सिंह, तपाईँलाई सोधिहालेँ, यो टुङ्ना बाजा हामी सामान्यतया हिमाली भेगमा बज्ने बाजाको रूपमा बुझ्छौँ। यो कुनै समुदाय विशेषको बाजा हो या हिमाली भेगमा जस्तो तामाङ, थकाली, शेर्पा, अन्य समुदाय पनि छ, गुरुङ लगायत सबैले बजाउने बाजा हो कि यो तामाङको मात्रै बाजा हो? यस्तो छ सिंह, यो चाहिँ यो हिमाली भेगमा बस्ने आदिवासी जनजातिहरूले प्रयोग गर्ने रहेछ र यो चाहिँ साथसाथमा चाहिँ यो बौद्ध धर्मसँग सम्बन्धित मान्छेहरूले चाहिँ प्रयोग गरेको देखिएको छ। र अनि यसमा के छ भने आफ्नो जातीयता अनुसार होइन, आफ्नो जस्तै गुरुङहरूले आफ्नै किसिमले प्रयोग गरेको छ, शेर्पाहरूले ह्योल्मोहरूले आफ्नै किसिमले प्रयोग गर्नुभएको छ। तर हाम्रो तामाङ समुदायले चाहिँ यो टुङ्नाको टाउको चाहिँ आफ्नो लो अनुसार बनाउने, लोखरचुङ्गी अनुसार बनाउँछ। आफ्नो लो अनुसार भन्नुको मतलब यो टुङ्ना वादकको लो अनुसारको, टुङ्ना वादकको लो अनुसारको इच्छा अनुसारको बनाउन पाइन्छ कि टुङ्ना बनेको वर्षको आधारमा? त्यस्तो होइन नि, भने टुङ्ना वादकको चाहिँ लो अनुसार बनायो भने त्यसले चाहिँ फेभर गर्छ, त्यसले चाहिँ अलिकति राम्रो हुन्छ भन्ने कुराहरू छ। अनि त्यसपछि हाम्रोमा चाहिँ अब विभिन्न किसिमको बुट्टाहरू हुन्छ, विभिन्न किसिमको यो चिन्हहरू राखिएको हुन्छ तामाङहरूको। तर अन्य जातिहरूको चाहिँ फरक फरक छ। त्यसमा चाहिँ अब जस्तै यो ह्योल्मोहरूकोमा चाहिँ अलिक फरक खालको बुट्टाहरू राखिएको हुन्छ भने तामाङ समुदायको चाहिँ छुट्टै छुट्टै छ। त्यही भएर यो टुङ्नाको चाहिँ हामीले यो पार्टलाई चाहिँ टाउको भन्छ, यसलाई घाँटी भन्छ। यो यहाँदेखि यहाँसम्मको भागलाई चाहिँ अलिक माथि उचालेर देखाउनुहोस् त, उज्यालो मलाई पार्नुहोस् त। यो चाहिँ यस्तो छ क्या, यिनीहरूको यो चाहिँ बडी भयो होइन, यो पार्ट चाहिँ बडी भयो। त्यसलाई यो भागलाई चाहिँ बुम्बा सेपको भएको हुनाले बुम्बा पनि भन्ने गर्दो रहेछ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो पछाडिपट्टि चाहिँ पृथ्वीको अर्धव्यास आकारको हुन्छ तामाङहरूको। अनि यसमा भित्र चाहिँ धेरै कुराहरू हुन्छ यो भित्र होइन। एउटा लोखरचुङ्गीको चाहिँ हुन्छ, यो लोखरचुङ्गी जस्तो हाम्रो नेपाली भाषी मित्रहरूको लागि पनि अलिक बुझ्ने गरी भन्नु। उहाँहरूलाई चाहिँ के भन्छ, 12वटा हाम्रो लोहरू हुन्छ। लो भनेको वर्षा भयो होइन, त्यो अनुसार वर्षा चाहिँ हाम्रो एनिमल अनुसार हुन्छ नि त। त्यो 12वटा एनिमलहरूको चाहिँ हुन्छ हाम्रो यहाँ लो अनुसारको 12वटा लो हुन्छ। त्यसपछि अर्को यो बिचमा चाहिँ टसितेके भन्छ, अष्टमङ्गल। अनि यसलाई नेपालीमा चाहिँ अष्टमङ्गल भन्छ। अनि इङ्ग्लिसमा चाहिँ यसलाई 8 लक्की साइन पनि भन्दो रहेछ। जस्तै अब यो साइनहरू चाहिँ हामीले ढोकामा अथवा कतै बाहिर राखेर कतै अगाडि कुनै पनि काम गर्न जाँदाखेरि चाहिँ यसले शुभको कामहरू दिन्छ भन्छ। अब अर्को यो भनेको पेमा भनेको त अब हाम्रो तामाङ भाषा समुदाय भनौँ न, तामाङ भाषा अथवा कुनै भाषाबाट चाहिँ हामीले चाहिँ यो चाहिँ यसलाई चाहिँ कमलको फुललाई पेमा भन्ने गरिन्छ। यो पेमाको बुट्टा भइहाल्यो। त्यसपछि यहाँनिर चाहिँ एउटा जीवन चक्र हुन्छ क्या हाम्रो, धुक्सुम भन्दो रहेछ यसलाई चाहिँ। धुक्सुम भनेको के अलिक बुझाइदिनुहोस् न। धुक्सुम भनेको चाहिँ हामीभित्र भएको नराम्रो कुराहरू भन्छ यसलाई होइन। जस्तै यो एउटा हामीले यहाँ तिमुक भन्छ, यो सर्प हुन्छ होइन, एउटा सर्पको जस्तो क्रोधहरू हामीले राख्नु भएन। त्यसपछि अब यो के भन्छ, सुँगुर जस्तो हामी अल्छी हुनु भएन, कोरी पनि हुनु भएन। अनि यो चराको जस्तो व्याभिचारी
होइन अस्थिर मन हुनु भएन भन्ने कुराहरू छ। अनि यो बिचको छ नि, यो बिचको चाहिँ ह्याब र ह्युम हो। यो यिङ र याङ भन्ने गरेको र यो यसलाई के भन्छ त? यसलाई ह्याब र ह्युम भन्दो रहेछ तामाङ। जस्तो तपाईँले भन्नुभयो कि यो सुँगुर जस्तो अल्छी नहुनु र फोहोरी नहुनु, सर्प जस्तो चाहिँ इखालो नहुनु भन्नुभयो। झन् यो राखेपछि चाहिँ जुन राख्नै नहुने चिज, मनमा राख्न नहुने चिज चाहिँ तपाईँहरू त्यहाँ राखिराख्नु भएको छ। यो जीवन चक्रमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ भन्ने हिसाबको यो चाहिँ हाम्रो त्यो के अरे बौद्ध धर्मसँग सम्बन्धित चाहिँ यो उहरू हुन्छ। त्यसैले यो खराब प्रवृत्तिहरूलाई यसरी चाहिँ घेराभित्र राख्नुपर्छ, यसलाई बाहिर प्रस्फुट हुनु दिनु हुँदैन, अर्थात् त्यो चाहिँ लिनु हुँदैन भन्ने अर्थमा हो। हजुर हजुर, यो त्यस्तो छ, यसरी राखिएको छ। हस्, धन्यवाद। त्यस्तो छ। अब फेरि जोडिन्छु। चाहिँ हेरी हुन्छ के यो उहरू चाहिँ आगो ज्वालाहरू हुन्छ। ल, तपाईँसँग फेरि पनि जोडिन्छु। अहिले मसँग अहिले साङ्गे हुनुहुन्छ। यो तपाईँले बोक्दै गरेको टुङ्ना र यो उहाँले बोक्दै गरेको टुङ्नाको सेप एउटै हो, त्यसको बनोट प्रकृति होइन? उहाँको चाहिँ 10 को हो। हजुर। यो चाहिँ मसँग भएको टुङ्ना चाहिँ हामी यो चाहिँ 9 को हो। ए, व्यास चाहिँ त्यसको गोलाइ 9 र 10 भन्नुभयो। यो 9 लाइन हुन्छ। उहाँको चाहिँ 10 को। नर्मली यसमा कतिवटा तार हुने गर्छ? नर्मली यसमा चाहिँ पहिला चाहिँ सिङ्गल तारहरू 3टा राख्थ्यो। हजुर। होइन, अहिले चाहिँ आधुनिक हिसाबबाट चाहिँ हामीले अलिक बजाउन पनि सजिलो, यसलाई धुन पनि दिनु सजिलो भएको हुनाले यहाँ चाहिँ अहिले 4 लाइन भन्नाले 8वटा तार राखिन्छ। हजुर। बजाउने चाहिँ यो 4वटालाई मात्र हामीले आधार मानेर बजाइन्छ। जस्तो हामी टुङ्नाको बारेमा बुझ्ने प्रयास गर्दैछौँ। तपाईँको टुङ्नाबाट हामी एउटा लोकप्रिय धुन सुन्न सक्छौँ? हुन्छ। त्यसो तपाईँ दुवैजनाले एकैसाथ एउटै लोकप्रिय धुन बजाइदिन म अनुरोध गर्छु। साङ्गाला जिरमा गाउँदै हुनुहुन्छ अहिले। गोनमगाझ्याङ भन्ने एउटा लोकप्रिय तामाङ गीतमा टुङ्ना गर्दै हुनुहुन्छ। गाउनु पनि हुन्छ कि मात्रै बजाउनुहुन्छ? हस्, धन्यवाद। यति मिठो एकदम मार्मिक भाका सुनाउनु भयो टुङ्नामा। वास्तवमै आजको यो सुमधुर साथ
अनि हामी आज तामाङ परिवेशमा छौँ। तामाङ जाति, तामाङ समुदायमा निकै रुचाइएको यो तामाङ मार्मिक भाकासँगै हामीलाई यो टुङ्नाको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तिममा तपाईँहरूको यो भिडियो हेर्दै रहनुभएका दर्शक महानुभावसँग के आफ्नो कुरा राख्न चाहनुहुन्छ? सबैलाई लासो थुजेसे भन्छु, हाम्रो भाषा संस्कृति र हाम्रो टुङ्नालाई माया गर्नुहोस् र आगमन मिडियालाई चाहिँ सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला, हेरिदिनु होला। धन्यवाद थुजेसे। हस्, तपाईँलाई धन्यवाद। यहाँ सङ्गे सिंह तपाईँको केही भन्नु छ? अब तपाईँले यो हाम्रो तामाङको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ सबै मिलेर एकताबद्ध भई नेपालको जुनसुकै कुना कन्दरामा अथवा जुनसुकै ठाउँमा रहे पनि सबैजना मिलेर एक आपसमा नपुगेको कुरा, नभएको कुरा एक आपसमा समन्वय गर्दै सबैले संरक्षक र सम्वर्धनको निम्ति चाहिँ एकताबद्ध भएर चाहिँ अगाडि बढिदिनु होला भन्दै र एकताबद्ध हुनको लागि सबै तामाङ समुदायलाई चाहिँ हार्दिक आह्वान गर्दै र आगमन मिडियालाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।